नमस्कार, तपाईहरुलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। सदाझै यहाँ व्यक्त मेरा विचारहरू आफ्ना निजी विचारहरू हुन्। मैले काम गर्ने संस्थाको यिनीहरूले प्रतिनिधित्व गर्दैनन्। यति भन्दै आजको नयाँ एपिसोडमा हामीले विगतका केही 3-4 वटा एपिसोडमा बुद्ध दर्शनको परिचय, 4 आर्य सत्य, अष्टाङ्ग मार्ग विभिन्न कुराहरूको हामीले छलफल गर्यौं। अझ धेरै अब बुद्ध धर्मको त यस्तै संक्षिप्त व्याख्या गर्न सकिने कुरो त भएन। तैपनि एउटा दृष्टिकोण निर्माण गर्नलाई बुद्ध दर्शन के हो, यसका मूल अवधारणाहरू के हुन् भनेर बुझ्नलाई यी 3टा एपिसोडले चाहिँ एकदमै तपाईहरुलाई सहयोग गर्नेछन्। र अझ मैले चाहेको थिएँ त्यो प्रतित्व समुत्पादमा पनि केही छलफल गरौँ भनेर, तर समय अथवा यो लामो हुँदै जाने हो। तर बुद्ध दर्शनको चाहिँ अन्त्यतिर अब मैले के सोचेँ भने मैले आज वेदान्त दर्शन सुरु गर्ने विचार गरेको थिएँ। तर बुद्ध दर्शनको ड्रब्याक के हो त नि, त्यसो भने एकदमै कम्प्लिट छ, संसारमा केही पनि चिज पूर्ण त छैन। हरेक दर्शनका आफ्ना खोट राम्रा पक्ष नराम्रा पक्ष छन् भने बुद्ध दर्शन एकदमै व्यवहारिक पश्चिमी जगतले चाहिँ सजिलै अवलम्बन गरेको अहिलेको मोडर्न साइकोलोजी र न्युरोसाइन्ससित मेल खाने छ। तर पनि यसका खोटहरू के छन्, यसमा के कमी छ दर्शनको रूपमा हेर्दाखेरि। मैले धर्मलाई अथवा कुनै आस्थालाई चाहिँ भन्न खोजेको होइन। र दार्शनिक दृष्टिकोणबाट हेर्दा के कमी छ आज ती नै प्रश्नहरू जुन बुद्धले सधैँ ती प्रश्नको उत्तर दिनु भएन, बुद्धले दिन नसकेको नभनौँ, दिन नखोजेको 12 वटा प्रश्न, अब कहीँ 10 वटा छ, कहीँ 14 वटा छ। तपाईहरुमा यो महायानतिरकाले चाहिँ 14 वटा भन्छन्, तर मुख्यतया 10 वटा प्रश्न यो मध्यमा निकायको 62औं सूत्रमा जुन व्याख्या गरिएको छ, अथवा चाहिँ त्यो 72 तिर चाहिँ वत्सगुप्तलाई पनि यसका बारेमा आनन्दले चाहिँ एकदमै व्यापक छलफल गरेका छन्। तिनैको समष्टिगत के हुन् त ती 12 वटा प्रश्न जुन बुद्धले उत्तर दिन सक्नु भएन अथवा दिन खोज्नु भएन। आज हामी यिनै प्रश्नहरू लगायत पश्चिमी दार्शनिकहरूले के भने, जस्तै अलिकति बुद्ध दर्शनलाई चाहिँ निहिलिजम निराशावादी भनेर चाहिँ व्याख्या गरेका छन्। तिनीहरूको चाहिँ कान्ट, निश्चय, हेगलले समेत जुन मार्क्सिस्टका कार्ल मार्क्स उनैको दर्शनबाट प्रभावित भएको मानिन्छ, उनले समेत बुद्ध दर्शनमा चाहिँ कमेन्ट गरेका छन्। उनको कमेन्ट के छ र पछि अरू बुद्ध दर्शनका विद्वानहरू जस्तै वालोपा राहुल अथवा नागार्जुन, धर्मकीर्ति, यिनीहरूले कसरी चाहिँ त्यसलाई प्रतिवाद गरे जुन अरूहरूले क्रिटिसाइज गरेका थिए। यिनै एकदमै विचार उत्तेजक अथवा चाहिँ दर्शन अथवा तर्क, तथ्य, विज्ञान, दर्शनतिर रुचि राख्नेहरू श्रोताहरूका लागि यो एकदम रोचकको छलफल हुने। यो मध्यमा निकायको 62औं सूत्रमा बुद्धले के विभिन्न समयमा विभिन्न शिष्यहरूलाई दिएको ज्ञानै समष्टिगत रूपमा बुद्ध दर्शन हो होइन। कुनै एउटा पर्टिकुलर विषयमा कुनै एउटा एक दिन छलफल गरियो भने अर्कै विषयमा अर्कै दिन छलफल गरिएको त्यहाँ छ। र यो मालन्यपुत्त भन्ने एकजना बुद्धका शिष्यले चाहिँ के भन्यो भने, अब त्यो बेला कन्टेम्पोरेरी चाहिँ हिन्दू दर्शनमा अथवा अरूतिर जीवन के हो, जगत के हो, मरे पछाडि संसार छ कि छैन, आत्मा रहन्छ कि रहँदैन, म आदर्श, यस्ता विभिन्न क्वेसनहरू, यो संसारको अन्त्य छ कि छैन, कहाँ यसको सीमा छ कि छैन, यस्ता विभिन्न प्रश्नहरू त्यो बेला पनि सोधिन्थ्यो। र बुद्धले जानी यस्ता प्रश्नको चाहिँ उत्तर किन दिनु भएन भने, त्यहाँ मालन्यपुत्त भन्ने चाहिँ मध्यमा निकायको 62औं सूत्र अथवा चाहिँ 72मा गएर पनि त्यो वत्सगुप्तलाई चाहिँ उहाँले यस्तै आनन्दले र वत्सगुप्तको रोचक त्यहाँ छलफल छ। तर पनि यो मालन्यपुत्तले के भन्छन् भने, बुद्ध आज तपाईँले चाहिँ मैले सोधेका प्रश्नको उत्तर दिनु भएन भने म तपाईँको सङ्घ छोडेर जान्छु, अब म यहाँ बस्दिनँ, त्यसरी भनेका छन्। एकदम रुखो, अलिकति उनलाई कसरी व्याख्या गरिएको छ भने बुद्धिस्ट ग्रन्थहरूमा अलिकति एरोगेन्ट, भनेको नसुन्ने त्यस्तो खाले भनिएको छ। तैपनि उनी चाहिँ कस्तो भने त्यो थ्योरिटिकल ज्ञान उनलाई चाहिँ हामी जस्तो छ नि, जीवन के होला, म मरे पछाडि चाहिँ अमर रहन्छु कि रहँदैन, भगवान् छ कि छैन, छ भने कहाँ छ, शाश्वत छ कि नश्वर छ कि ईश्वर छ कि, यस्ता कुराहरू चाहिँ उनलाई पनि प्रेरित र उनले चाहिँ ती 10 वटा त्यहाँ मध्यमनिकामा 10 वटा भनेछ। त्यहाँ चाहिँ म तपाईँलाई सेयर पनि गर्छु यो स्क्रिन, यी तपाईँहरूलाई मैले यहाँ यो स्क्रिन सेयर गरौँ। विषय के छ भने बुद्धले 10-14 वटा, अब कुन कहाँ महायानमा पढ्नुहुन्छ कि यता हिनयानमा थेरावादातिर भन्नुहुन्छ, तर उनले सोधेका चाहिँ स्पेसल्ली 10 वटा क्वेसन कस्तो छ भने, संसार शाश्वत छ कि छैन, छैन, दुईवटा प्रश्न भए, छैन अथवा दुवै छ अथवा कुनै दुवै पनि छैन। त्यसरी चाहिँ यिनीहरूले 14 वटा पुर्याएका छन्। त्यो पिङ्क कलरको चाहिँ पछि थपेको मानिन्छ। र अनि संसारको सीमित अनन्त, यो संसारको चाहिँ सीमा छ या छैन, अनन्त छ अथवा सीमित छ संसार,
आत्मा र शरीर एउटै हो अथवा फरक हो, तथागत मृत्युपछि तथागत छ अथवा चाहिँ त्यो अजर अमर त्यो बुद्धत्व मृत्यु केही चिज रहन्छ अथवा त्यो मृत्युपछि केही पनि छैन। भनेपछि यसरी कतिवटा भयो, दुईवटा माथिको दुईवटा प्रश्न, दुईवटा चारवटा, दुई छवटा, छ चारी 10 भयो यहाँ तलको। मृत्युपछि तथागत मृत्युपछि छ अथवा चाहिँ आत्मा अमर छ अथवा केही पुण्य प्राप्त हुन्छ, छ छैन, दुवै छैन अथवा न त कुनै पनि छैन। यसरी 10वटा प्रश्न भयो भने त्यसैलाई चाहिँ शाश्वत संसार शाश्वत छ छैन अथवा दुवै छैन, न त दुवै न छ न छैन, त्यसरी चाहिँ 4वटा प्रश्न जोडेर वास्तवमा विषय के हो भने संसार शाश्वत छ, संसार सीमित छ, शरीर आत्मा छ, मृत्यु पछाडि तथागत प्राप्त हुन्छ या हुँदैन। यसरी यी 10वटा प्रश्न हामीले संक्षेपमा देख्यौँ। त्यहाँ बुद्ध दर्शनमा व्यापक लामो न लामो व्याख्या छ, तर मैले तपाईँलाई चाहिँ सर्टकटमा यहाँ देखाइदिएको। भनेपछि शरीर अथवा आत्मा छ कि छैन, शाश्वत छ कि छैन यो संसार, संसारका सीमा छन् कि छैनन्, मृत्यु पछाडि तथागत अथवा बुद्ध। तथागत भनेको चाहिँ अलि बुझ्न गाह्रो छ होला हामी धेरै मान्छेलाई। तथा भनेको यो यथा तथा भने तथा संस्कृतबाट बुद्ध, तथा भनेको 10 देयरफोर, तथागत हो, त्यसलाई सन्धि विच्छेद गर्दा तथा आगत भन्ने हुन्छ। गत भनेको त गएको बुझ्छ, फेरि तथागत भनेको यसरी गएको भनेको होइन कि तथा आगत, आ सन्धि यो दीर्घ सन्धि भएर तथागत भयो। यो तथा 10 आगत आएको, यसरी 10 एराइभ्ड भनेको अर्थ त्यो इन्लाइटेन प्राप्त भएको, तथागत प्राप्त भएको। भनेपछि मृत्यु पछाडि पनि हामी चाहिँ त अर्को जन्ममा अथवा तथागत प्राप्त हुन सक्छ कि सक्दैन, यसरी चाहिँ यिनले सोधेका क्वेसन थिए। तर बुद्धले उहाँलाई चाहिँ यसका उत्तर नदिएर यो तथागत छ, यस्तो छ, ब्रह्म अन्तिम सत्य यस्तो छ उस्तो छ केही नभनिकन बुद्धले यस्तो राम्रो इक्जाम्पल दिनुभएको छ उहाँलाई। त्यो एकदमै धेरै बुद्धिस्ट विद्वानहरूले त्यसलाई प्रयोग गर्छन्। 2 एरोज, बाण अथवा बाण प्रहार गर। त्यो बच्चागुप्तलाई चाहिँ उहाँले फायरको इक्जाम्पल दिनुभएको छ आत्मा छ कि छैन भन्नेमा। तर यहाँ चाहिँ के छ भने कस्तो मिठो इक्जाम्पल छ भने, मानिलिउँ तपाईँलाई कसैले बाण हान्यो, एकदमै पीडामा हुनुहुन्छ, दुखेको छ। अब त्यो बाण कस्तो छ, किन छ, यो बाणको अन्त्य छ कि छैन, यो बाण चाहिँ कसले हानेको मान्छेको चाहिँ रूपरेखा के छ, तपाईँ बाणका बारेमा सोचेर जीवन त्यो बाणको घाउ निको हुन्छ कि त्यो बाणलाई पहिला निकाल्न पर्यो। बुद्धले उत्तर दिन नसके, किनकि हामी पूर्वीय दर्शन मान्नेले चाहिँ अलिकति हामीले दर्शनलाई पनि थोरै रेस्पेक्टले धर्मको दृष्टिकोणबाट आदर सत्कार सम्मानले हेरिन्छ। तर पनि त्यस कारणले बुद्धले दर्शन उत्तर दिन सक्नु भएन भन्दा पनि दिन खोज्नु भएन। किन खोज्नु भएन भने यस्ता यी 10वटा प्रश्नको जानेर त्यसको उत्तर थाहा पाएर अथवा नथाहा पाएर तपाईँको दुःख निवारणमा, तपाईँको इन्लाइटमेन्ट प्राप्तमा अथवा तपाईँको जीवनमा खासै केही पनि फरक पर्दैन। मैले अस्ति नै कुनै इक्जाम्पलमा भनेको थिएँ, कहीँ अन्तरिक्षमा कता हो कता चाहिँ एउटा ग्रह घुमेको छ भने थाहा पाएर यहाँ हाम्रो दुःखले घुमाउन छोड्दैन। त्यस्तै बुद्धले त्यो मालिङ्ग पुत्रलाई, त्यो चुल मालिङ्ग सुत्त भन्दै छ, त्यहाँ सुत्तको नामै, त्यो सूत्रको नामै छ। अब यसरी त्यो मालिङ्ग पुत्रलाई म छोडेरै जान्छु भनेपछि त उसलाई त बल्ल रियलाइज भयो, त नि अब मानौँ बुद्धले सीमित छ, यो संसार चाहिँ असीमित छ भनिदिनु भयो भने उसले जानेर चाहिँ त त्यसको दैनिक जीवनमा त काम लागेन, त्यसले दुःखबाट त छुटकारा दिएन। यसरी चाहिँ उहाँले चाहिँ यो एरो अथवा बाणको इक्जाम्पल दिनुभएको छ, जुन साह्रै नै काम लाग्ने छ। साँच्चै नै हामीलाई चाहिँ पहिला कसैले त्यो घाउ निको बनाउन लाग्न पर्यो। त्यो घाउ कसले बनायो, किन बनायो, त्यसलाई प्रोसिक्युसन अदालतमा लैजाने, त्यो चाहिँ पछिको कुरा हो। बुद्धले यसरी उत्तर दिनुभएको छैन। र अनि अर्को पछाडि चाहिँ फेरि चाहिँ त्यहाँ गएर अर्को पछाडि चाहिँ त्यो बच्छगुप्त भन्ने पनि, बच्छगुप्त अलि इन्टेलेक्चुअल मान्छे थिए भनिन्छ है, अब यसरी प्रस्तुत गरिएको छ। उनले चाहिँ फेरि आनन्दसित एकदमै डिस्कस गर्छन्, यसरी चाहिँ हामीले चाहिँ यो उत्तर नखोज्यौँ त अरूले हामीलाई फेरि हेप्न थाल्छन्, यसको उत्तर त साँच्चै थाहा नपाएर हो कि नजानेर हो भनेपछि आनन्दले पनि त्यहाँ धेरै व्याख्या गरेका छन्, छलफल गरेका छन्। र अनि उनलाई एउटै कुराले पिरलिरहन्थ्यो। अब सधैँ यता अरू पूर्वीय दर्शनमा आत्मा छ, अजर छ, अमर छ भनिराख्ने, अब बुद्ध दर्शनमा आत्मालाई स्वीकारिँदैन भनेपछि उनले त्यहाँ सोचेका छन्। त्यहाँ पनि बच्छगुप्तले तिनै प्रश्न त्यस्तै किसिमका प्रश्न गर्दै उनको प्रमुख प्रश्न हुन्छ आत्मा छ कि छैन। आत्मा छ कि छैन भन्ने प्रश्नमा चाहिँ बुद्धले, आनन्दले त्यो कोट सार गरेको अथवा बुद्धले दिएको इक्जाम्पल के छ भने,
बत्ती जुन चाहिँ हामीले देख्छौँ बलिरहेको बत्ती, त्यो बत्ती छ कि छैन हामीलाई देख्दा त बत्ती छ हो। आत्मा भन्ने पनि त्यस्तै हो। त्यो बत्ती चाहिँ वास्तवमा चाहिँ एक्जिस्टेन्स चाहिँ किन हुन्छ भने त्यो ज्वाला अथवा चाहिँ त्यो मैन सिद्धिसकेपछि त बत्तीको अस्तित्व हुँदैन। त्यस्तै यो शरीर सहिसकेपछि त्यो आत्मा भन्ने भ्रम मात्रै हो भनेर त्यहाँ इक्जाम्पल दिनुभएको हुन्छ। अब यहाँनिर चाहिँ प्रब्लम के आउँछ भने अब किन बुद्ध दर्शनमा दार्शनिक खोटहरू मध्येमा है लजिकल्ली अथवा त्यो मान्छे त क्युरियोसिटी त रहन्छ। हामी चाहिँ जतिसुकै पृथ्वीमा चाहिँ दुःख पाए पनि स्वर्ग के होला, नर्क हो छ कि छैन, अथवा चाहिँ मङ्गल ग्रह कता होला, खोज त मान्छेको जारी छ नि त। त्यही खोजले अहिलेको विज्ञानको विकास भएको छ। तीनटा प्राइमेरी फिलोसफीमा व्यावहारिक रूपमा एकदमै काम छन्। शून्यता दार्शनिक दृष्टिकोणबाट हेरौँ तीनटा पिलर हो बुद्ध दर्शनको। शून्यता, नथिङनेस, इम्परमानेन्स, अनित्य अथवा अनित्य, र अनात्मवाद, नो सेल्फ। तीनटा पिलरमा उभिएको बुद्ध दर्शनमा पहिलो कुरा शून्यता हेरौँ। अब यो शून्यता केही पनि छैन भनियो भने, केहीबाट केही पनि छैन, नथिङनेस हुने भने मान्छेलाई के भन्छ? निश्चयले समेत त्यसलाई चाहिँ क्रिटिक गरेर के भनेको छ भने यो बुद्ध दर्शन चाहिँ निश्चयले चाहिँ विल अफ पावर अथवा चाहिँ मान्छेले आफूलाई बनाउनलाई विल चाहिन्छ भन्छन्। यो निश्चयले शून्यतातिर लहर, यो निराशावादी निहिलिजम केही पनि छैन भनेपछि मान्छेमा नैराश्यता आउँछ भनेर चाहिँ शून्यतालाई चाहिँ मान्छेले चाहिँ धेरै बुद्ध दार्शनिकहरूले चाहिँ निश्चय, इभन हेगेलले समेत यो शून्यतालाई चाहिँ निराशावादी हो, यसले समाजमा पोजिटिभिटी ल्याउँदैन, मान्छे चाहिँ केही पनि छैन भनेर बस्छ भन्ने चाहिँ शून्यताको कुरो छ। अब अर्को कुरो आयो इम्परमानेन्स। अब यहाँ यो इम्परमानेन्स चाहिँ साँच्चै नै वास्तवमा चाहिँ लजिकल्ली चाहिँ भ्यालिड छ, तर दार्शनिक रूपमा हेर्दा यदि हरेक चिज चाहिँ क्षणिक छ, क्षणमा मात्रै 1 सेकेन्डका लागि मात्रै अस्तित्वमा छ भने कसले यो चाहिँ निर्माण खोजिरहेछ? वाइ डु वी निड निर्वाणा अर इन्लाइटमेन्ट? हु इज द्याट हु इज सिकिङ द इन्लाइटमेन्ट? होइन, कसले खोजिरहेछ त इन्लाइटमेन्ट भनेर हेर्दाखेरि त्यो त फेरि त्यो तपाईँले जुन खोज्ने पनि त क्षणिक हुने भएन। त्यो हिजोको त म आज छैन भनेपछि कसले खोजिरहेछ त त्यो खोज्नु नै व्यर्थ हुन्छ यदि इम्परमानेन्सलाई रियली दार्शनिक रूपमा लिएर हेर्दा। त्यसरी व्याख्या गरेका छन् भनेको मैले यो कोट चाहिँ मैले शङ्कराचार्यको चाहिँ शङ्कराचार्यले एकदमै व्यापक यसको खण्डन गर्नुभएको छ। शङ्कराचार्यको मैले कोट गरेँ। यदि कसैले उहाँले संस्कृतमा एक्सप्लेनेसन गर्नुभएको छ त्यो एकदम इम्परमानेन्स छ भने चाहिँ हु इज सिकिङ इन्लाइटमेन्ट भन्ने कुरो त्यहाँ प्रश्न आउँछ। र अर्को दिन्छ अनात्मा, नो सेल्फ। नो सेल्फ ल मानौँ केही पनि छैन, आत्मै छैन भने पुनर्जन्म त कसरी हुन्छ त? फेरि कर्मको भोग कसले अनुभव गर्छ त? अब फेरि बुद्ध दर्शनमा यो कज एन्ड इफेक्टमा कर्मलाई चाहिँ एकदमै प्रमुख कारण मानिन्छ। जरा त्यो प्रतित्व समुत्पादको 12वटा स्टेपमा भनेपछि जन्म हुनु नि अथवा जन्म हुनु फेरि पूर्वजन्मको संस्कार हो, तृष्णाको चाहिँ त्यो मनमा इच्छाहरू र भनेपछि त पुनर्जन्मलाई मान्नै भएन। यदि हामीले चाहिँ नो सेल्फ मान्यो भने के पास हुन्छ त? त्यहाँ एकबाट अर्को लागि यता टिबेटियन बुद्धिज्मतिर एउटा बुक प्रख्यात छ भाडो थाडोल भन्ने, अथवा यसलाई इङ्ग्लिस भर्सन मैले पढेको थिएँ द टिबेटियन बुक अफ द डेड। यो वाल्स इभान्स भन्नेले 1972मा इङ्ग्लिस स्कलरले यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर पश्चिममा प्रख्यात भयो भने यो दलाई लामा पद्मसम्मले लेखेको यो बुक मानिन्छ। दलाई लामाको क्रिटिक्स पनि यसमा छ। यहाँ यिनीहरूले के मान्छ भने भाडो ठाडोल भाडो म खास त्यो भोट भाषा त मलाई त्यति आउँदैन। त्यो खास मिनिङ के हुन्छ भने भाडो भनेको भव, अन्तर्भव, त्यो बिचमा हाम्रो चाहिँ संस्कृतको शब्द हो त्यो भव, अन्तर्भव भन्ने। त्यो जीवनको अन्त्यतिर मर्न लागेको अवस्था र अर्को जन्मको त्यो बिचको अन्तर, त्यो यात्रामा पनि भाडो थाडोल भनेको सुनेर अब ती लामाले यसो गर उसो गर, यहाँबाट चाहिँ यस्तो त्यस्ता के भन्छन्। त्यहाँ एउटा परम्परा छ नि टिबेटियन बुद्धिज्मतिर, तपाईँहरू लामा अथवा चाहिँ हाम्रो बौद्ध दर्शन अन्तर्गतको त्यो सम्प्रदायको हुनुहुन्छ भने तपाईँहरूलाई बढी थाहा होला। त्यो खास मैले त्यहाँ पढ्दा यसरी चाहिँ कताबाट आउँछ, यो टाउकाबाट रातो कलर के त्यहाँ धेरै लेखेको छ, त्यतातिर नजाउँ। तर तिनीहरूले के भन्छ भने एउटा गान्धव्य भन्ने चिज चाहिँ हुन्छ, त्यो चाहिँ क्षणिक, त हरेकलाई क्षणिक मान्न पर्यो, नत्र बुद्ध दर्शन काम लाउने भएन। त्यसले गर्दा यो जीवनबाट अर्को जीवनको अन्तिमसम्ममा त्यो 45 दिनका लागि जस्तो त्यो गान्धव्य ट्रान्सफर हुन्छ र त्यसले त्यो संस्कार लैजान्छ भनेर त्यहाँ यसरी व्याख्या गरिएको छ। भलै यो अब एउटा सेटिस्फ्याक्टरी एउटा आत्मसन्तुष्टिको बाटो भयो, तर मैले भनिहालेँ एभ्रिथिङ अनिच्छ, एभ्रिथिङ इम्परमानेन्स मानियो भने
यो जन्मबाट अर्को जन्मको कन्टिन्युटी त्यहाँ देखिँदैन। भलै विज्ञानमा बौद्ध दर्शनमा चेतनालाई चाहिँ वेदना भनेको अनुभव हो। विज्ञानलाई हाम्रो पूर्वीय दर्शनमा चेतनालाई विज्ञान भनेर बुझिने चलन छ। त्यो चेतना भनेको आत्मा होइन। फेरि बुद्ध दर्शनमा फेरि कतिपयले वेदना छ, वेदना ट्रान्सफर हुन्छ भन्नु होला। वेदना भनेको छुट्टै कुरा हो। सरी, विज्ञान भनेको विज्ञानलाई बुद्ध दर्शनमा अहिले हाम्रो भाषामा चेतना। सर्फेसली मैले तिनवटा कुरालाई भने, एउटा शून्यता, एउटा हामीले के कुरामा छलफल गऱ्यौँ भने शून्यतालाई मानियो भने यो निराशाजनक केही पनि छैन भन्ने मान्छेलाई चाहिँ यो नैराश्यतातिर लैजान्छ भन्ने धेरैको चाहिँ व्याख्या छ, अथवा त्यस्तो फिलिङ हुनसक्छ। तर मैले भनिहालेँ यो शून्यता भनेको चाहिँ पश्चिमले बुझेको चाहिँ नो थिङनेस होइन, नन थिङनेस हो, अथवा वस्तुको अस्तित्व नहुनु हो। तिनीहरूले त्यसलाई रङ बुझेका छन्। तर हरेक कुरा अनित्य छ अथवा इम्पर्मानेन्ट छ र नो सेल्फ हुन्छ भन्ने भने बुद्ध दर्शनमा चाहिँ यो पूर्वजन्मको चाहिँ कारण परिभाषित गर्न गाह्रो हुन्छ। कर्मको फल पनि त्यसलाई व्याख्या गर्न गाह्रो हुन्छ, किनभने एभ्रिथिङ ट्रान्जेक्टरी छ। हिजोको र आजको म छैन भने चाहिँ हिजोको दुःख आज मैले, हिजोको गरेको कामको आज मैले फल भोग्न परेन। अब सार संक्षेपमा अब यहाँ सबैभन्दा धेरै क्रिटिक्स बुद्ध दर्शनको यदि यी कुरामा गरेको छ भने हाम्रो पूर्वीय दर्शनमा शङ्कराचार्य हुनुहुन्छ। र मार्क्सिस्टहरूले पनि यसलाई धेरै त्यो के भन्छ शून्यतालाई लिएर मान्छेलाई चाहिँ अलिकति यो निहिलिजम तथा नैराश्यतातिर छ भनेर चाहिँ मैले भने हेगेलले एक्सप्लेन गरेका छन्। फेरि पनि यो स्क्रिन सेयर गरेँ। यहाँ हाम्रो के छ त क्रिटिक्स चाहिँ अब आदि शङ्कराचार्यले मैले संक्षेपमा यहाँ तपाईँलाई सेयर गर्छु। यो अनात्मवादमा हाम्रो नो सेल्फमा चाहिँ मुख्य प्रश्न, यदि आत्मा नै छैन भने कर्मको फल कसले भोग्छ त? निर्वाण कसले प्राप्त गर्छ? स्थायी चेतना बिना नैतिक उत्तरदायित्व शून्यताको अनुभव सम्झ। यो शङ्कराचार्यले एकदमै उहाँको चाहिँ ब्रह्मसूत्रमा पनि लेख्नुभएको छ, क्रिटिक्समा यो बुद्ध दर्शनको क्रिटिक्समा पनि उहाँले यसरी लेख्नुभएको छ। यदि स्थायी चेतना अथवा चाहिँ कुनै एउटा अनुभवकर्ता छैन भने त्यसको नैतिक उत्तरदायित्वको अनुभव पनि हुने भएन। अब निश्चयलाई त मैले अगाडि नै कोट गरिसकेँ। निश्चय यो दुःखबाट भाग्ने अनासक्ति र अनासक्तिको सिद्धान्त। किनभने अब यो कर्म मान्छे चाहिँ संसारबाट निष्क्रिय, यो तृष्णा हो। संसार चाहिँ बुद्ध दर्शन अनुसार हरेकको चाहिँ मूल जरो दुःखको कारण अविद्या हो। त्यसै कारणले तृष्णा हुन्छ, तृष्णाले गर्दा जन्म हुन्छ, फेरि पुनर्जन्म हुन्छ, यस्तो छ। अब तृष्णा हो भनेर इच्छा चाहना चाहिँ केही पनि नभएर हामीले जुन चाहिँ बुद्ध दर्शनमा लाग्ने मान्छेहरू एकदमै गुम्बामा गएर त्यो सबै कुरा त्यागेर भन्नुहुन्छ, त्यसले चाहिँ निश्चयले के भनेका छ भने यसले त संसारलाई चाहिँ के गराइदिने भयो, दुःखबाट भाग्ने, समाजबाटै भाग्ने पलायनवादी चाहिँ विचारले ल्याइदिन्छ। त्यो विल पावर जुन निश्चयले भनेका छन्, मान्छेभित्र एउटा म यो गर्छु ऊ गर्छु भनेर चाहिँ हो। यो ईश्वर बुद्धलाई उसले एक ठाउँमा प्रशंसता गरेका छन्। यसले त्यो पुरातनवादी यो एन्टी क्राइस्ट भन्ने उनको बुक छ, त्यसमा चाहिँ यो धर्मलाई उनले यति धेरै नराम्रसी चाहिँ प्रहार गरेका छन्। तर बुद्ध दर्शनलाई केही यिनले प्रशंसा गरेका छन्, किनकि यो कुनै त्यस्तो स्वर्ग मर्द भलै यसले मान्छ विभिन्न लोक, तर पनि बुद्ध दर्शनले चाहिँ वास्तवमा यो स्वर्ग नर्कको कन्सेप्टलाई नमान्ने, कर्मको सिद्धान्तमा मान्ने भएर यो चाहिँ अरू दर्शनलाई भन्दा उनले चाहिँ यसको प्रशंसा गरेका छन्। तर पनि यसले चाहिँ कता लैजान्छ, निराशावादीतिर लैजान्छ। समाजमा यसले काम गर्न मान्छेलाई प्रोत्साहन गर्दैन। त्यस कारणले यो पनि गतिलो छैन भनेर उनले यहाँ लेखेका छन्। त्यही मैले यहाँ सेयर गरेको छु होइन। अब उनले के भन्यो भने यो उनको एउटा मुख्य तर्क छ, दुःखले गर्दा यो संसारमा जे जति महान मान्छेहरू जन्मेका छन् दुःखले गर्दा छन्। यो त एउटा यस्तो भट्टी हो, आगोको भट्टी हो। यहाँ दुःखले मान्छेलाई पोलेर एकदम खारिनो बनाइदिन्छ भनेर चाहिँ निश्चयको चाहिँ कुरो छ। अब एउटा यो सोल्भानेकियाको चाहिँ एकजना यो कम्युनिस्ट अहिलेको मोरेन, अब मैले हेगेलको पनि नाम लिएँ, यिनले चाहिँ पश्चिमी बौद्ध यो नव उदारवाद पुँजीवादको पेनकिलर मात्र बनेको छ। मानिसहरू समाजमा वास्तविक रूपमा समस्याको समाधान गर्नुको साथै यो सबै भ्रम हो भनेर भन्दै भाग्दैछन्। यो मैले किन पनि कोट गरेँ भने यो जिजेकलाई मैले किन पनि कोट गरेँ भने यो आधुनिक यिनले चाहिँ यति प्रहार गरेका छन्। अहिलेका यी कन्टेम्पोरेरी दार्शनिक भए यिनले चाहिँ
किन अहिले यो पश्चिमतिर चाहिँ एकदमै माइन्डफुलनेस ध्यान गर यो अहिले मैले भने म काम गर्ने संस्था अब यो संसारको तेस्रो ठुलो औषधि कम्पनी हो। यसमा हरेक वर्ष यस्तै माइन्डफुलनेस ध्यान बुद्धका दर्शन नभनिकन माइन्डफुलनेस ध्यानलाई एकदमै प्रोत्साहन दिएको छ। र अहिले लगभग पश्चिमतिर हरेक प्रोफेसनल लेभलमा काम गर्ने मान्छेका मोबाइलमा यो काम भन्ने एउटा सफ्टवेयर छ, एप छ। विभिन्न यस्ता एपहरू ध्यान गरी माइन्डफुलनेस ब्रिदिङका कुराहरूलाई चाहिँ यिनले प्रोत्साहन दिएका छन्। र यिनले यसरी प्रहार गरेका छन् यो जिजेकले, यो मार्क्सवादी दार्शनिक हुन् अहिलेका। पश्चिमी यो पुँजीवादले मान्छेलाई यो एकदमै घोडा जस्तो जोदाइ छ, दुःख दिएकै छ। यसबाट एकछिन भए पनि यो मान्छे चाहिँ यसको विरुद्ध नलाउनु भनेर यो चाहिँ यो पेन किलरको रूपमा चाहिँ यो दिएको ध्यान हो। ध्यान गर, यो सबै भ्रम हो, ट्रान्जिटरी हो भनेपछि मान्छे यो व्यवस्था विरुद्ध एक्सन लिँदैन भनेर चाहिँ यो बुद्ध दर्शनले चाहिँ बाटो यिनीहरूले समातेका छन्। तर वास्तवमा चाहिँ यो बुद्ध दर्शनले सबै भ्रम हो भनेर यो परिवर्तनलाई चाहिँ आत्मसात गर्दैन अथवा परिवर्तन गर्न खोज्दैन भन्ने पनि उनको भनाइ छ। अब यी विभिन्न कुराहरूकोलाई चाहिँ अब मैले विभिन्न पोइन्टहरूलाई राखेँ मैले, स्पेसल्ली अब एकदमै नजिक पुगेका अथवा चाहिँ बुद्ध दर्शनलाई चाहिँ बुद्ध दर्शनले भनेको कुरा ठिकै हो भन्ने चाहिँ डेभिड ह्युम पनि छन्। यो बर्केले, ह्युम, यिनीहरू अनुभववादी हुन्। यसो खोज्दै जाँदा अहिलेको न्युरोसाइन्सले साँच्चै नै त्यस्तो केही चिज आत्मा जस्तो चिज शरीरमा छैन, यो त हार्डवेयर र सफ्टवेयरको चाहिँ इन्टरमिङ्गल हुँदाखेरि आउने एउटा अनुभव मात्रै हो भनेर चाहिँ अहिलेका यी 18-19औँ शताब्दीको अनुभववादी इम्पेरिसिजम भनिन्छ जसलाई, ती दार्शनिकहरूले चाहिँ जसमा बर्केले, डेभिड ह्युम यिनीहरू पर्छन्, उनीहरू बुद्ध दर्शनको सबभन्दा नजिक पुगेका छन्। एभ्रिथिङ इज डिपेन्ड्स अपन पर्सेप्सन भनेपछि जब पर्सेप्सन छैन, तपाईँको ज्ञान छैन, अनुभव छैन, केही पनि हुँदैन, बाहिरको इन्द्रियको पर्सेप्सन नहुने हो भने त्यो कन्सियसनेस चेतनाले त्यसलाई चाहिँ अनुभव गराउँछ भन्ने उनीहरूको कुरा छ। तर त्यसमा अब धेरै अझै भनिहालेँ, यदि चाहिँ स्मृति कहाँ आउँछ, यदि चाहिँ आत्मा अथवा चेतना छैन, त्यो एउटा सेल्फ कन्स्टेन्ट चिज छैन भने मैले अस्ति गरेको भनेर आज कसले सम्झिन्छ, त्यसलाई कोरिलेट कसले गर्छ, ती कुराहरू चाहिँ अरू दार्शनिकहरूलाई खण्डन गरेका छन्। तर जे होस्, मैले भनिहालेँ बुद्ध दर्शनका 3टा पिलरमध्ये व्यावहारिक रूपमा एकदमै राम्रो काम लाग्ने छ। तर साँच्चै नै कसैले चाहिँ अब क्वेसन गर्यो, तर्ककै रूपमा क्वेसन गर्ने हो भने अब यसलाई चाहिँ तर्ककै रूपमा प्रश्न गरियो भने शून्यता भनेर चाहिँ नथिङनेस भनेर जब हामी पुग्छौँ, त्यसले चाहिँ एउटा नैराश्यता, केही पनि छैन भनेर मान्छेलाई एउटा केही गरी जोस जाँगर दिँदैन। इम्पर्मेनेन्स यो बुद्धको एकदमै राम्रो दर्शन हो, एउटा हाँगो हो। तर यसैले बुद्ध दर्शनलाई नै काट्छ। एभ्रिथिङ इम्पर्मेनेन्ट हुने हो भने, त्यो क्षणिक हुने हो भने फेरि हामीले चाहिँ निर्वाण किन खोज्नु पऱ्यो, अथवा त्यो अनुभव कसले गर्छ, दुःखको अनुभव हिजोको र आजको अनुभव गर्ने मान्छे, अथवा त्यो क्षणिक हुने भयो, फरक हुने भयो। र अब अर्को अनात्मवाद, नो सेल्फ। यदि सेल्फ केही पनि छैन भने त्यो भोक्ताको हुने भयो, कर्मको कसले भोग गर्ने, त्यो त कर्मको सिद्धान्त त अथवा नैतिकता अथवा यो राम्रो काम यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भनेर जुन बुद्ध दर्शनमा छन्, हजारवटा नियम छन्, एकदमै कम्प्लिकेटेड नियम विनय पिटकमा छन्, तिनको त खास लजिकल कामै नहुने भयो, किनभने त्यहाँ सेल्फ त कोही पनि रहेनछ। यसरी बुद्ध दर्शनका दार्शनिक केही पाटालाई चाहिँ खण्डन गरे पनि फेरि यसलाई बचाउ गरी धर्म नागार्जुनको चाहिँ मूल मध्यमकारिका, धर्मकीर्ति, वसुबन्धको चाहिँ अभिधर्म कोश, यी किताबहरू पढ्नुभयो भने यिनीहरूले चाहिँ फेरि यिनीहरूलाई चाहिँ तार्किक रूपमा व्याख्या गरेका छन्। अब नागार्जुनले शून्यता, मैले अगाडि नै भनिसकेँ, शून्यता भनेको नथिङनेस, एकदम निहिलिजम होइन, वस्तुको अस्तित्व नहुनु हो भने। अब यता धर्मकीर्तिले के भनेका छन् भने उनी बढी लजिकल माइन्डका भए, उनले के सोच्छन् भने फेरि एउटा कुरो यस्तो हरेक चिज अर्कोमा डिपेन्डेन्ट छ नि भनेपछि यो समुदाय भएर जे चिज पनि उत्पन्न भएको छ अर्काको कारणले भएको छ भने त्यसको स्वतन्त्र अस्तित्व त छँदै छैन भन्ने चाहिँ उनको लजिक छ। अब यिनै तर्क वितर्कका बिचमा मैले दर्शकहरूलाई, यदि हामी कुनै पनि साँच्चै नै हामी सिकर हो, हामी खोज गर्न हिँडेको हो, हामी केही जान्न हिँडेको हो भने हामी एकदमै हाम्रो पूर्वीय दर्शनमा केही यस्तो नराम्रो चिज छन् जुन एकदमै ब्लाइन्ड बिलिभ भएर गुरुले जे भन्छन्, उनले जे भन्नु त्यही मान्दै त्वम शरणम गर्दै हिँड भन्ने जुन चाहिँ बाटो छ, त्यो त्वम शरणम पनि एउटा अवस्थामा पुगिसकेपछि जहाँ आफ्ना एउटा यस्तो अवस्था हो। तर त्यहाँ सुरुमै हामीले चाहिँ प्रश्न उठाएनौँ भने, अथवा यदि बुझौँ हामी यदि सिकर हौँ, हामी केही खोज्न आध्यात्मिक मार्गमा हिँडेका छौँ भने प्रश्न गर्न डरायौँ भने हामी
उत्तर पाउँदैनौँ। वास्तवमा उत्तर खोज्नभन्दा प्रश्न गर्न सिक्नपर्छ। यसैले तपाईँलाई चाहिँ जसरी बुद्धले चाहिँ प्रश्न गर्नुभयो, जे जतिले चाहिँ पाएका छन् तिनले उत्तर खोजेर भन्दा प्रश्न गरेर यो संसारमा ज्ञान धन जे चिज प्राप्त गरेका छन् त्यसैबाट प्राप्त गरेका छन्। हस् त, यति भन्दै म आजको कार्यक्रमबाट बिदा चाहन्छु। अर्को हप्ता अब वेदान्त दर्शनमा हामी घनीभूत छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि तपाईँहरू जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। नमस्ते।